नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभाको बैठकमा सांसदहरूद्वारा जनताको शान्ति सुरक्षा दिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामादेखि उपसभामुख नियुक्तिसम्मको माग। बैठकको शून्य समयमा अधिकांश सांसदहरूले पछिल्लो समय हत्या, हिंसा र बलात्कारका घटना बढ्दै गएको तर सरकारले शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकारको गराएका छन् ध्यानाकर्षण। सांसदहरूद्वारा किसानले समयमै मल नपाउने समय यसपटक पनि दोहोरिएको भन्दै मलको उपलब्धता बारे सम्बन्धित मन्त्रीको जवाफ माग। मध्य प्रदेशमा नागरिकता नपाएर धेरै व्यक्तिहरूले विभिन्न समस्या भोगिरहेको भन्दै त्यसलाई तत्काल सम्बोधन गर्न समेत माग। उपसभामुख नियुक्तिको विषयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा प्रधानमन्त्रीले पहल गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण। शैक्षिक सत्र सुरु भएको महिनौं बितिसक्दा पनि विद्यार्थीले पाठ्यपुस्तक नपाएको भन्दै सरकारको ध्यानाकर्षण। प्रधान न्यायाधीशमाथिको महाअभियोगको प्रस्तावको प्रक्रिया अघि बढाउन समेत माग। सत्तारूढ गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आगामी मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको तर्क। सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको दृढता। गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको दावी। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पंक्तिलाई सचेत। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव तुरन्त पास गर्नका लागि नल्याइएको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालको भनाई। प्रस्ताव दर्ता भएपछि परिस्थिति हेर्दै क्रमशः टुङ्गोमा पुर्याउनका लागि महाअभियोग लगाइएको तर्क। महाअभियोगलाई टुङ्गोमा पुर्याउनका लागि अझै समय बाँकी रहेको धारणा। महाअभियोग प्रस्तावको सम्बन्धमा संसदले गठन गरेको समितिले आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने भनाई। समितिले आफ्नो काम गरिसकेपछि संसदमा बाँकी प्रक्रिया अगाडि बढ्ने जिकिर। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीद्वारा बिहीबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने दावी। जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या सम्बोधन गर्नका लागि केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको जानकारी। माओवादी केन्द्र र नेपाली कांग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव रहेको उल्लेख। सबै पार्टीले एकैपटक शपथ गराउनका लागि शपथ ग्रहण पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको जानकारी। मन्त्री परिषद हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने तर्क। पार्टीभित्र मन्त्री फेर्ने आवाजहरू उठिरहेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको नेता पुनको भनाई। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाव परेको उल्लेख। मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट। संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलको तर्क। अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख। गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्री हेरफेर गर्ने निर्णय सच्याइसकेको जानकारी। उपसभामुख पद खारेज गर्न सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहको माग। उपसभामुख पदका कारण खर्च बढ्छ भने सो पद खारेज गर्दा उपयुक्त हुने सांसद सिंहको तर्क। उपसभामुख चाहिएको भए सो पदमा आजसम्म किन नियुक्ति भएन भनी प्रश्न। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति खारेज गरेर त्यहाँका सदस्यहरूलाई अर्को समितिमा राख्ने व्यवस्था गर्न पनि सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। सरकारलाई नचाहिने यो समिति राखिरहनुको औचित्य नभएको तर्क।
सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईको आरोप। बाली नाली लगाउने बेलामा पनि सरकारले मलको नभई मालको खोजी गरिरहेको सचिव भट्टराईको गम्भीर आरोप। माल नआई सरकारले मल नल्याउने सचिव भट्टराईको जिकिर। मलको खोजीमा कृषि मन्त्री भारत गएको उल्लेख गर्दै सचिव भट्टराईद्वारा मल आउँछ कि आउँदैन भनेर प्रश्न। मलको हाहाकार हुँदा पनि सरकार गम्भीर नभएको सचिव भट्टराईको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग टुङ्गोमा पुर्याउनु पर्ने नेकपा एमालेकी सांसद पद्मा अर्यालको भनाई। संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि छलफल नगरिकन राखिरहनु नहुने तर्क। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग निश्चित उद्देश्य पूरा गर्नका निम्ति ल्याइएको सांसद अर्यालको आरोप। महाअभियोग लगाइसकेपछि कानुन सम्मत रूपमा अगाडि बढाउनु पर्ने धारणा। सरकारले असंलग्न परराष्ट्र नीतिमा अडिग रहनुपर्ने भन्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवद्वारा सरकारको ध्यानाकर्षण। सरकार फेरिने बित्तिकै फरेन पोलिसी परिवर्तन हुने कुरा नेपालमा हुन नहुने तर्क। अहिले विश्वको राजनीति र कूटनीति चुनौतीपूर्ण खतरनाक अवस्थामा रहेको भन्दै नेपाल यसबारेमा सजग छ वा छैन भनी प्रश्न। नेबिल ब्याङ्क र काठमाडौँ महानगरपालिका बीच महानगरपालिकाभित्र रहेका ब्याङ्कका शाखाका शौचालयहरूलाई निःशुल्क सार्वजनिक शौचालयको रूपमा उपलब्ध गराउने सम्झौता। उक्त सम्झौतामा महानगरको तर्फबाट महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल र नेबिल ब्याङ्कको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल शाहले सम्झौतामा गर्नुभएको छ हस्ताक्षर। सम्झौतामा काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र रहेको नेबिल ब्याङ्कका 18 शाखाहरूका शौचालयहरूलाई निःशुल्क रूपमा प्रयोग गर्न दिइने। ब्याङ्कका शाखालाई सार्वजनिक शौचालयलाई निःशुल्क प्रयोग गर्न दिने सम्झौता अन्त्य नभएर सुरुवात भएको नेबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत शाहको भनाई। नागरिकको चेतना स्तर वृद्धि र सिकाइ अभ्यास गरेर अन्तर्राष्ट्रिय दाँजोमा पुर्याउन यस्तो योजना अगाडि बढाएको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको तर्क। नागरिकलाई आकस्मिक सेवा दिँदै सानो काम गरेर जनसमर्थन गर्न अभियान सुरु गरिएको जानकारी। महानगर कार्यपालिकाको जेठ 16 गतेको बैठकले सार्वजनिक शौचालयको पहुँच जनस्तरसम्म पुर्याउनका लागि होटल तथा अन्य संस्थाहरूमा भएको शौचालयलाई सार्वजनिक बनाउन गरेको थियो आह्वान। उपत्यकाको फोहोर बोक्ने कन्टेनरलाई बुधबार पनि वनचरे डाँडाका स्थानीयले पुनः अवरोध गरेपछि स्थिति बन्यो तनावग्रस्त। मंगलबारदेखि प्रहरीको सहयोगमा सुरु गरिएको थियो फोहोर व्यवस्थापन। वनचरे डाँडामा स्थानीय र प्रहरी बीच भएको छ झडप। बुधबार काठमाडौँबाट फोहोर फाल्न वनचरे डाँडामा लग्न 200 बढी प्रहरी भएका छन् परिचालन। स्थानीयले फोहोर फाल्न लग्न नदिएपछि प्रहरीले गरेको हो बल प्रयोग। स्थानीयले ढुङ्गामुढा प्रहार गरेसँगै प्रहरीले पनि बल प्रयोग गरेको छ उल्लेख। काठमाडौँबाट 200 बढी प्रहरी वनचरे डाँडामा भएका छन् परिचालन। काठमाडौँ महानगर शहरी मन्त्रालय र काठमाडौँ धादिङ र नुवाकोटका जनप्रतिनिधि बीच सहमति भएपछि फोहोर उठाउन थाले पनि विसर्जन गर्ने स्थानमा स्थानीय बासिन्दाद्वारा अवरोध। त्यो सम्झौता वार्तामा आफूहरूलाई सहभागी नगराएको भन्दै स्थानीयवासी उत्रिएका हुन् प्रतिकारमा। स्थानीयले अवरोधपछि फोहोर बोकेर वनचरे डाँडा पुगेका कन्टेनरहरू बाटोमै रोकिए। महानगरपालिकाका अनुसार जेठ 14 गतेदेखि अवरुद्ध फोहोर विसर्जन प्रक्रिया मंगलबार एकैचोटि उपत्यकाबाट 157 ट्रक फोहोर ल्यान्डफिल साइडमा लगेर गरिएको थियो सुरु। वनचरे डाँडामा फोहोर विसर्जन गर्न 10 अर्ब रुपैयाँ मुआवजा दिनुपर्ने तिर्स्याएका छन् स्थानीयले शर्त। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागद्वारा वर्षाको समयमा सडक खन्न रोक। सडक विभागले बुधबार सार्वजनिक सूचना निकालेर आगामी 3 महिना सडक खन्न स्वीकृत नदिन दिएको जानकारी। वर्षायाममा धारा, ढल, बिजुली, टेलिफोन लगायत विभिन्न प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गर्न नसकिने उल्लेख। विभिन्न प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा सडक ल्याउन नसकिने र सडक थप बिग्रिँदै जाने भएकाले स्वीकृत नदिने प्रश्न। कसैले जबरजस्ती सडक खनेको पाइए सडक ऐन 2031 अनुसार कारबाही गरिने जानकारी। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। बेला सरकारबाट अवकाश पाएका गोर्खा भूतपूर्व सैनिकलाई भएको विभेद
अन्त्यको माग सहित सरकारले पूरा नगरेको भन्दै असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा। असार 3 गते काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन गर्ने। भूतपूर्व सैनिकहरूको माग सरकारले सम्बोधन गर्ने गरी विरोध प्रदर्शन तथा बेलायती राजदूतावास अगाडि 1 घण्टा धरना गर्ने कार्यक्रम तय। राजदूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई ब्रिटिस गोर्खा भूतपूर्व सैनिकका 16 बुँदे माग सहित ध्यानाकर्षण पत्र बुझाउने। सिङ्गापुर प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिङ्गापुर सरकारबाट ठूलो अन्याय र चर्को विभेद भइरहेको गुनासो। सिङ्गापुर र बेलायत सरकारले सिङ्गापुर गोर्खामाथि गरेका जातीय विभेद मानव अधिकारको दृष्टिकोण अनुचित रहेको तर्क। नेपाली पुँजी बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारद्वारा पुँजी बजारको समस्या समाधान गर्न 4 सदस्यीय सुझाव समिति गठन। बुधबार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नीतिपत्र बोर्डका अध्यक्ष रमेश समाल र अर्थ मन्त्रालयका सचिवहरूबीच छलफल गरेर समस्या समाधान गर्न 4 सदस्यीय सुझाव समिति गरिएको हो गठन। उक्त समितिले दिएको सुझावको आधारमा पुँजी बजारको विकासको लागि आवश्यक सुधारको कामहरू गरिने। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशकको संयोजकत्वमा समिति गठन गर्ने भएको निर्णय। समितिमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबाट 1 जना प्रतिनिधि रहने। धितोपत्र बोर्डबाट शाखा अधिकृत तहको 1 जना, समितिमा सदस्य सचिवको भूमिका रहने। विभिन्न 19 बुँदे माग राख्दै हाल पुँजी बजार विस्तार र सुधारका लागि लगानीकर्ताहरूले दिँदै आएका छन् सरकारलाई दबाव। बागमती प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा कुनै नयाँ योजना र कार्यक्रम ल्याउन नसकेको बागमती प्रदेश सांसद रमेश पौडेलको आरोप। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा प्रदेशमा हुन सक्ने सम्भावित विपदजन्य जोखिम न्यूनीकरणका लागि कुनै नयाँ कार्यक्रम समावेश नगरेको तर्क। गत वर्ष सिन्धुपाल्चोकको घटनालाई हेरेर विपदजन्य कुराहरूमा चासो र चिन्ता राख्दै सम्भावित घटना हुन नदिने कार्यक्रम नीति तथा कार्यक्रममा नरहेको गुनासो। मेलम्ची लगायत जोखिम स्थानका बासिन्दाहरू यसबाट त्रसित रहेको धारणा व्यक्त। बागमती प्रदेश सरकारले गत जेठ 16 गते आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संसदमा गरेको छ प्रस्तुत। एक अमेरिकी अधिकारीद्वारा उत्तर कोरियाले जुनसुकै बेला 7औं आणविक परीक्षण गर्न सक्ने दिएका छन् चेतावनी। उत्तर कोरियाका लागि अमेरिकी विशेष प्रतिनिधि सुङ किमले आइतबार उत्तर कोरियाले 8वटा ब्यालिस्टिक मिसाइल परीक्षण गरेको केही दिनपछि यस्तो चेतावनी दिएको बीबीसीमा गरिएको छ उल्लेख। मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकहरूलाई लगियो रसिया। थप युक्रेनी कैदीबन्दीलाई स्थानान्तरण गरिने बताइए पनि युक्रेनले गरेन अहिलेसम्म यसको पुष्टि। एफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपाल र जोर्डन भिड्दै। प्रतियोगिताको छनौट खेलका लागि कुवेत भ्रमण गरेको नेपाली टोलीले जोर्डनसँग गर्न लागेको हो प्रतिस्पर्धा। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनको गर्न लागेको हो सामना। नेपालभन्दा फिफा वरियतामा धेरै माथि रहेको जोर्डन विरुद्धको खेल चुनौतीपूर्ण हुने गरिएको छ अनुमान। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।